Si, hein? Sois maté, Lord Lisey. Mr. Jungle the Beach. Art, comment like it on the air, Timber Buddy, like there are no hope, Timber Buddy, like there are Ramdi no bono, and Timber Buddy, like there are Ramdi bono, and a poila dance and eta uti. My Chineco, you delay? Sopele Chineco? I mean, it's a Kima Chineco. TV, no, sir, but damn me, Roma, you look home of Bosio, sir. No, Costa Lago, can she? Hey, can she? Costa Lago, eh? Gadi Guda, Gadi Guda, guys, welcome back to my YouTube channel, right? Only Sopele Analy, you could be real novella. सबैलाई नै मन पनि परो हैन धेरैजनाले कमेन्ट पनि गर्दै हुनुहुन्थ्यो ह्याप्पी भ्यालेन्टाइन डे भनेर सबैजनालाई अब गइसकिहाल्यो अब फेरि के प्रेम दिवसको भ्यालेन्टाइन डे भनिरहनु अनि आज चाहिँ अब हामी चाहिँ यस्तो बबाल ठाउँमा जाँदैछौँ हैन माथितिर यस्तो दामी अनि सबैभन्दा इम्पोर्टेन्ट आजको भिडियोमा चाहिँ के हुन्छ भन्नुहुन्छ अरे गोब्रोको सिन यो गोब्रोको सिन चाहिँ ओभर हुन्छ हैन आजको भिडियो चाहिँ अब के हुन्छ भने यो भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला किनभनेदेखि यो आज हामी जुन दृश्य खिच्दैछौँ नि त्यो चाहिँ तपाईँहरूलाई एकदम रमाइलो दृश्य छ किनभनेदेखि तपाईँहरूले त्यस्तो बवाल सिन देख्नु भएको छैन होइन त्यो चाहिँ अब हामी चाहिँ माथि डाँडामा जाने अनि भिडियो खिच्ने भन्ने आज हाम्रो प्लान छ अब उसको कान्छीको र मेरो चाहिँ अनि त्यहाँ चाहिँ अब तपाईँहरूलाई हुन्छ नि त त्यो अब यो आइफोनबाट त त्यति धेरै भ्याउँदैन तर नभ्याएको कुरा चाहिँ यसले भ्याउँछ क्या यो यो गोब्रोले भ्याउँछ नि त बाटोको पुरै जङ्गलले जङ्गल जङ्गलको बिचै बिचमा अनि तपाईँहरूले राम्रोसँगले स्किप गरे नगरिकन हेर्नु भने हात्ती पनि देख्न सक्नुहुन्छ बाघ पनि देख्न सक्नुहुन्छ होइन त्यहाँनिर हरिणहरू जे पनि देख्न सक्नुहुन्छ जङ्गल हो नि त जङ्गलको बिचमा त जे पनि देख्न सकिन्छ त देख्नुहुन्छ भनेर चाहिँ म फेरि यो बाचा चाहिँ गर्दिनँ होइन कमेन्ट पनि गर्दिनँ किनभने देख्न पनि सक्नुहुन्छ नदेख्न पनि सक्नुहुन्छ किनकि भाग्यमा छन् देखिन्छ भाग्यमा छैन भने चाहिँ देखिँदैन त्यही भएर कन्टिन्यू ब्लग अनि हामी अब कान्छी र म चाहिँ पुरा यहाँनिर चाहिँ जाँदैछौँ होइन तर म कुदाउँछु गाडी म कुदाउँछु किनभने मलाई यो लगाएर कुदाउँछु कि अनि यो लगाएर कुदाउँछु कन्टिन्यू ब्लग होइन छोटो मिठो देखाउँछु होइन बबाल ठाउँमा अनि बाँकी रहेको के अपडेट छ म यहीँबाट दिन्छु गोब्रोबाटै दिन्छु हेर्दै जानुहोस् कन्टिन्यू ब्लग है म चाहिँ माथिबाट खिच्छु अहिले यहाँबाट खिच्दिनँ बबाल भयो होइन अब चाहिँ हिँड्ने हो अनि साथीहरूले चाहिँ बबाल तलसँगले भिडियो हेर्नु होला होइन भिडियो हेरेकोमा त जुन भिडियो छ त्यसको म त कमेन्ट गर्नु होला त्यो फाल्टु कुरा कमेन्ट नगर्नुहोस् कि त्यो फाल्टु आवश्यकै पर्दैन क्या त्यो कमेन्टमा किनभने तपाईँहरू जुन भिडियो छ त्यसको रिलेटिभ कमेन्ट गर्नुहुन्न त्यो फाल्टु फाल्टु कमेन्ट गर्नुहुन्छ क्या अब त्यो भिडियो अनुसारको कमेन्ट गर्नु आजको भिडियोको कस्तो भयो के भयो होइन त्यो भिडियो अनुसारले कमेन्ट गर्नु न त्यो जुन त्यो भिडियोमा त्यो टपिकै छैन त्यही टपिकलाई लिएर कमेन्ट गर्नुहुन्छ दादा कपाल काट्नुहुन्न हजुरले 100K पुगेपछि काट्छु भन्नुभएको अहिलेसम्म काट्नुहुन्न झुट बोल्नुभयो भनेर गाली खाएको खै हुनुहुन्छ तर अब काट्नुहुन्छ अरे कहिले काट्नुहुन्छ अरे भन्दाखेरि अब डेट चाहिँ थाहा छैन तर काट्नु चाहिँ काट्नुहुन्छ अरे मैले चाहिँ केही गर्दा सकिनँ अब यहाँबाट भन्छु क्या म तपाईँहरूले यो बाटोको दृश्य चाहिँ नकाट्नु होला है काटेर नहेर्नु भरे बुझ्नु न अनि कमेन्ट आएन भन्नु ल भरे बाघ खोइ हात्ती खोइ भन्नु ल भरे त्यो चाहिँ स्किप गरेर जान्छ ल कन्टिन्यू ब्लग साथी र हामी चाहिँ अहिले जाँदैछौँ होइन अनि बाटो चाहिँ यस्तो खराब छ नि धुलै धुलो छ मेरो बुढाले त हेलमेट लगाइहाल्नु भयो धुलो पनि पस्दैन सुलो पनि पस्दैन केही हुँदैन आनन्द छ बाटो चाहिँ लास्ट खराब बाटो छ नि त यो त्यही भएर अहिले चाहिँ हामी यता माथि यस्तो दामी ठाउँमा जाँदैछौँ कि यस्तो दामी ठाउँमा जाँदैछौँ कि जहाँ चाहिँ यस्तो खतरा बपाल ठाउँ छ क्या त्यहाँनिर जाँदैछौँ अझ चाहिँ कहाँ हो भिडियो हेर्दै जानु होला अनि थाहा हुन्छ होइन बुढा तर लास्ट बाटो चाहिँ खराब छ होइन जाँदैछौँ हामी कन्टिन्यू भिडियो हेर्दै जानु होला कान्छी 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 नै छ क्या नाम मात्र कान्छी हो काम खानेकुरामा त सबै जेठी छ क्या फेरि बुझ्नुहुन्न कुरो बुझ्नु भएन जेठी छ क्या खानेकुरामा पनि जेठी हिँड्ने कुरा जेठी लाउने कुरा जेठी अनि त्यस्तो क्या अनि अब हाम्रो कान्छी चाहिँ अब यस्तै हो क्या कान्छी कान्छी नै हो कान्छीको के त कुरा गर्नु तारिफ गरे पनि यस्तै हो न तारिफ गरे पनि त्यस्तै हो अब धेरै तारिफ पनि गर्नु हुँदैन क्या अनि हिजोको भिडियोमा चाहिँ पुरा के कमेन्ट लेखिरहनु भएछ तिम्रो बुढीलाई धेरै नखाऊ तिम्रो बुढीलाई धेरै राम्ररी नबनाऊ अनि तिम्रो बुढीलाई धेरै राम्ररी बनायो भने ए पहिला जान्छन् यताउति दुनियाँ थरी भनिरहनु भएको थियो यस्तो क्या म चाहिँ के भन्छु भने त्यो जसले लेख्छ हुन्छ नि ब्रो
म चाहिँ त्यो चाहिँ तिमीलाई नै भन्छु ल उहाँहरूलाई होइन, तिमीलाई नै के भन्छु भने ब्रो यस्तो क्या, भोलिको दिन आउँछ भनेर आज डराउने होइन क्या, कुरो बुझ्नु भएन, भोलिको दिन आउँछ भनेर आज डरायो भनेदेखि त भोलिको दिन त कसरी उयो काट्ने, त्यो हो नि त आज भोलि जे सिक्यो होस् न, भोलि भोलि जिन्दगीमा भोग्नु छ भनेदेखि त भोलि नै आज भोग्नै पर्छ यार, यो कुनै कुराले होइन कुनै कुराले कटअप भएर जाँदैन, किनभनेदेखि अहिले होइन क्या अहिले जे छ अहिले यसमा खुसी हुने हो क्या हामी, अब भोलि बुढीले पहिला जान्छे भनेर अब के मैले अहिलेदेखि नै के यसलाई नखुवाइकन राख्नु त, एटलिस्ट अहिले अहिले हामीसँग हुँदा त खुसी हुने हो नि त होइन, त्यो हो नि त भोलि हामी तिमी हामी पनि मरेर जान्छौँ नि, मरेर जान्छौँ भने अहिले नलाउने नखाने त्यस्तो होइन क्या, आफ्नो श्रीमती हो होइन आफूसँग खुसी जतिखेर खुसी हुन्छ त्यतिखेरसम्म राखिरहने हो क्या, अब भोलि पहिला जान्छ के जान्छ त्यो भनेको उसको कुरा हो नि, मान्छेको दिमागको त भरोसा हुँदैन नि, को कतिखेर होइन पागल भएर बोलाएर हिँड्छ भन्ने कुरा त थाहा हुन्न नि त, अब भोलि मान्छे बोलाउँछ भन्दैमा आजैदेखि चाहिँ अब आफूले उयो के गर्ने त, अब आजैदेखि मेडिसिनहरू किनेर राख्ने त भएन नि त त्यस्तो होइन, त्यस्तो हो क्या ब्रो, त्यस्तो कमेन्ट गरेर चाहिँ त्यो फुकाटा समय बर्बाद नगर होइन, भिडियो हेरेर इन्जोय गरेर यो हेर कस्तो बवाल छ है सिन, दामी लाग्यो है, कान्छीले त फर्स्ट टाइम देख्दै थियो होला होइन, यस्तो दामी छ यहाँ चाहिँ फेरि कस्तो छ भने हात्तीको एकदम हात्ती आउने ठाउँ हो क्या यो चाहिँ होइन, एकदम हात्तीको उयो हुन्छ, यो त जङ्गलै जङ्गल छ, तपाईँहरूलाई देखाउँदैछु घुमी घुमी, अब माथि हेर्नुहोस् बब्बालै छ होइन, ऊ यसरी गाडी आउँछ यो बाइकहरू आउँछ यताबाट, अब 0 देउराली भन्दो रहेछ है यसलाई चाहिँ 0 देउराली होइन, अब देख्नुभयो होला अब इ कस्तो उहीँ गरेर गाडी फेरि मेरो स्कुटी 2-3 लाउनुपर्छ क्या, ठक्रक खडक गरेर लगाएपछि मात्रै उकालो उठ्छ क्या, ल हेर्नुहोस् इ वा क्या मस्ती जवानी छ है क्या बबा छ, ल हेर्नुहोस् इ हाम्रो यहाँनेरि चाहिँ ल, अब हामी चाहिँ यस्तो माथि जान्छौँ होइन, अनि माथि गएर अनि हामी 1-1.5 घन्टा बसेर चिलमा चियासिया खाएर होइन अनि आउँछौँ, अब के खान्छौँ अब त्यहाँ गएर हेर्नु न, हेर्नुहोस् त्यहाँबाट यस्तो डढेलो हामी वा घरबाट देख्छौँ नि पाहाडमा डढेलो लाग्यो अरे भनेर, यही हो यस्तैमा यो डढेलो उयो लगाएको हो क्या, यो भनेको फोहोर मैले डराएको हो क्या, यो अब हामीले देख्दा उहाँ गाउँघरबाट देख्दा चाहिँ त्यस्तो देख्छौँ, यहाँ हेर्न कालो कालो छ नि यो सबै, यो ल अब हामी यता जान्छौँ है साथीहरू, अब यताको सिन चाहिँ फेरि यस्तो बवाल छ नि साथीहरू, कन्टिन्यू भ्लग क्या हेर्नुहोस् क्या, आमामा तानेन है कान्छी भोलि खाना छोड, लु लु अँ कस्तो उकालो छ ल साथीहरू, अहिले आउँदा म देखाइदिन्छु ल, यस्तो बवाल छ अँ, अहिले आउँदा त गाडी नै स्टार्ट गर्नु पर्दैन, यहाँ हेर्नु त कस्तो उकालो छ, आमामा है कान्छी भोलि खाना छोडे, कान्छीले खाना छोडेर नि ल हेर्नुहोस् लु यस्तो बवाल छ सिन होइन, तपाईँहरूलाई कस्तो आयो, अब मजा आइरहेको छ छैन होइन, आजको भ्लग सबै चाहिँ मैले बाटेकै मात्रै देखाएको है, बब्बा झार दामी, फेरि यो चाहिँ अब पहिले चाहिँ यस्तो दुःख गरेर आउनु पर्थ्यो कि यहाँनेरि, अहिले चाहिँ अब आउनु पर्दैन क्या, पहिला चाहिँ बाटो खराब छ, कस्तो दुःख गरेर आएको नि बाफ्रे बाफ्रे, हामी त होइन ढिलो ढिलो थियो नि त, अब घोडामा फेरि अब यो स्कुटी त पर मुनि अघि जहाँ उकालो गऱ्यौँ नि त्यहाँ राख्नु पर्थ्यो, होइन हो नि होइन, हामीले त्यहीँ राखेको हो नि, त्यहाँ राखेर यो बाटो हिँड्दै हिँड्दै आउँथ्यौँ हामी, यस्तो उकालो थियो, फेरि अब त्यो सोच्नु न, अब यो पिच हुँदा त क्या बज्जा आइरहेछ यार पिचमा त हिँड्नलाई आनन्दसँगले होइन, तर उकालो चाहिँ लास्ट उकालो छ, डाँडा माथि डाँडामा छौँ है हामी, तपाईँहरू पनि कहिलेकाहीँ चाहिँ घुम्न आउनु क्या, यतातिर यस्तो रमाइलो ठाउँ छ है, तपाईँहरूलाई अब योभन्दा राम्रो ठाउँ त म के देखाउन सक्छु र, अझै पनि अब होइन भिडियो कन्टिन्यू हेर्दै जानुहोस् अबका दिनमा, म हेर्नुहोस् त कस्तो दामी कस्तो दामी छ, लु हेर्नुहोस् ल हेर्नुहोस् है ल, तल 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 मेचीमा मै च्याङ भने जस्तै भयो, ल हेर्नुहोस् ए बेसीमा मै च्याङ गहिरी खेतमा घाम चुल्यो होइन, बवाल छ होइन साथीहरू हेर्नुहोस् है ल, यस्तो दामी छ, योभन्दा राम्रो सिन म के देखाउन सक्छु आजको भ्लगमा होइन, यस्तो राम्रो छ यस्तो मजाको छ, तपाईँहरूलाई मैले नकाटिकन देखाएको होइन, मैले उहाँदेखि लिएर आएको यस्तो बवाल छ, आज म धेरै नखिच्ने क्या, म सिर्फ यिनीहरू नै मात्रै खिच्ने, मलाई यहाँ अस्तिदेखि खिच्न मन लागेको थियो क्या, आम्मा लु यहाँ यही छ, म यहाँदेखि उता चाहिँ यस्तो खराब छ कि यहाँदेखि उता, योभन्दा खराब त उता थियो क्या है, अब कस्तो थियो त नि, यो त डेन्जर नि, आफ्नै बाफले ल हेर्नुहोस् है यस्तो बवाल छ, ल
पहिले पहिले हाम्रो हामी पढ्ने यता ढुकुरपानी स्कुल यताबाट पनि पढ्न जान्थ्यो नि, तर थाहा छ कान्छे कतिजना चाहिँ जान्थ्यो यताबाट नि। यो चाहिँ कहाँ हो के हो भनेर चाहिँ अब तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने म एकछिन भन्छु होइन। अहिले एकदमै बाटो अप्ठ्यारो छ नि त, बाटो अप्ठ्यारो हुँदा त अब गाह्रो हुन्छ नि त है। एकदम एकदम एकदमलाई हेर्न सक्नुहुन्छ होइन, मैले एकदम काहीँ पनि मैले न सबै रेकर्ड गरेर ल्याउँदैछु होइन, एकदम सबै तपाईँहरूलाई मैले यस्तो मजाले देखाइरहेको छु। अब कति जाने हो, चट्ट बस्दिने हो होइन, एकदम शीतल छ है। अब यहाँ स्कुल पनि रहेछ क्या यहाँनिर चाहिँ, आमामामा यो भइहरू न हो केटाकेटी हो के हो पारा हो, आमामा के ढालेको के हो यो, यो के हो यो, यो के हो, अब चिन्छ हामीलाई, यहाँ आऊ त, यहाँ आऊ त, यहाँ आऊ न, चिन्छ हामीलाई, कुन बुनले चिन्छ लु भन त, मै चिनेको यो दिदीलाई सबैले चिनेको, मै नि त केमा चिनेको, टिभीमा अब मै टिभीमा हेरेको यो यो दिदीलाई, ल के अरे ए हो जे होइन केटाकेटीले काम गर्छ त भने ठुलाले त त्यति पनि भन्दैनन्। ल ल फेरि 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 तिमी फेरि तिमीहरू नि फेरि भिडियोमा आउँछौ ल ल ल फेरि के झारेको बाबुले, ए सरी फा ल भरेको पनि हेर्नु ल, केटाकेटीले चाहिँ सरी फा काँचो खानु हुँदैन है, काँचो खानु हुँदैन, ए पाकेको चाहिँ अनि हामीलाई देऊ न अनि के अरे बाबु। केटाकेटी हेर्नु यस्तै हो रमाइलो, अब हामी पनि पहिले पहिले स्कुलमा छुट्टी हुँदाखेरि यस्तै अब यस्तै हुन्थ्यो, को कसले यस्तो बानी गर्नुभयो होइन, सबै यो यो भनेको नर्मल कुरा हो क्या, यो भनेको चाहिँ एकदम त्यो हुन्छ नि रियालिटी कुरा हो क्या, नानीहरूले जसो गर्नुहुन्छ नि हामीले उसलाई गाली गर्नु बेकार छ क्या, किनकि त्यो काम चाहिँ हामीले पनि गरेर आएको तपाईँहरूले पनि गर्नुभयो होला क्या। यो केटाकेटी उमेर भनेको चाहिँ एकदमै रमाइलो उमेर हो क्या, किनकि एउटा गानै छ नि बाल्यकाल के खोइ के भन्ने गाना थियो, खराब त त्यस्तै हो बाटो त सबै खराबै छ कि कुनै पनि छैन यस्तै हो। अनि यो उमेरमा भनेको चाहिँ रमाइलो क्या, यो उमेर चाहिँ एकदमै रमाइलो उमेर हो क्या, यो भनेको न यतिखेर टेन्सन हुन्छ न यतिखेर के हुन्छ केटाकेटीलाई कसरी हुन्छ रमाइलोमा त गरौँ के गरेको भन्ने कुरा पनि थाहा हुन्न क्या उनीहरूलाई, त्यही भएर अनि यो बेलामा चाहिँ उनीहरूलाई छोडिदिनु नै पर्छ भनौँ न। हेर अब रमाइलो गर्दैछ के भन्नु अब त्यहाँनिर होइन, तपाईँहरू कमेन्ट बक्समा लेखिदिनुहोस्, हेर्दै हुन्छ बाटो आमामामा ओह्रालो फेरि कस्तो है, बाफ्रे बाफ्रे यसलाई भन्छ अफरोडिङ, ल बब्बाल डेन्जर अफरोडिङ गरेँ है आज है, आमामामा मट खतरा यार आमामा डेन्जर छ है, ल हेर्नुहोस् है साथीहरू बाफ्रे बाफ्रे ओहे झन्डै लड्यो यताउति हेर्नु नि यहाँ बब्बाल छ आमामामा यहाँनिर चाहिँ यस्तो दामी रिसोर्ट छ नि होइन, दामी चाहिँ रिसोर्ट छ, अब यहाँ रिसोर्टमा बस्दिने हो चट्ट चिलमा पाराले, यहाँनिर चाहिँ फेरि अब नयाँ नयाँ साथीभाइहरू पनि भेटिन्छ क्या, तर हाम्रै गाउँको दाजुहरू मात्र हुन्छन् यहाँ धेरै बाहिरको मान्छेको पनि हुँदैन। यता चाहिँ पुरै पोखरी, यो चाहिँ पछि स्विमिङ पुल बन्छ अरे, यहाँनिर चाहिँ स्विमिङ पुल बनाउन आँटेको अरे यही अब रिसर्टले, पछि के गर्दैछ है, के गरेको त के हो न त पुरै पुरै यस्तो दिएर हिँड्छ यस्तो ल साथीहरू होइन, अब म चाहिँ यहाँभित्र लागेँ, अब यहाँभित्र चाहिँ अब हाम्रो पुरा यही हो अन्त राजा रानी भनेको चाहिँ यही हो रिसर्ट, यहाँ चाहिँ यस्तो मजाले चिरीमा बस्न पाइन्छ होइन, यहाँनिर चाहिँ यहाँनिर चाहिँ फेरि यस्तो दामी छ हेर्न सक्नुहुन्छ होइन, म तपाईँहरूलाई लान्छु वहाँनिर चाहिँ यस्तो दामी छ है, हेर्दै छन् अब लास्टमा यहाँ चाहिँ फेरि चिनेकै हुन्छ क्या, ल ऊ यतापट्टि चाहिँ सबै यो चाहिँ यहाँनिर चाहिँ गली हो, यहाँनिर चाहिँ पुरै बस्न पाइन्छ क्या, बाफ्रे बाफ्रे ल हेर्नुहोस् यस्तो
कस्तो दामी छ नि यो ठाउँमा चाहिँ जो कोही पनि आउनुभयो भने चाहिँ रमाउनुहुन्छ क्या। यहाँनिर चाहिँ मेन एकदम आउने भने चाहिँ कपल्स हो क्या। अनि यो जुन छ नि आउँदै गर्नुभयो यो गोरेटो बाटो, यहाँबाट हात्ती बाघ भालु जे पनि हुन्छ क्या, अब जङ्गल हो जङ्गलमा जे पनि हुन्छ नि, अब जङ्गलको त रिस्क लिन सकिँदैन नि त। यहाँ यतापट्टि चाहिँ जिम पनि बनाएको रहेछ सर, यहाँनिर चाहिँ पुरै जिम के अरे। अनि माथि त पुगेको त अनि यहाँ साथी यसलाई एकदम दृश्य देखाउनु पर्ने छ, यहाँ सबै कपाल छ हेर्नु न यहाँ कस्तो दामी छ यार। आमामामामा ल हेर्न सक्नुहुन्छ यस्तो दामी छ है, म अहिले देखाइदिन्छु अब तपाईँहरूलाई। साथीहरू दामी रमाइलो ठाउँमा बसिएको छ होइन, कस्तो लाग्यो कान्छी? ओए कान्छी कस्तो लाग्यो अरे गाडी कुदाउँदा, किन कुदाइस? ए साथीहरूले यहाँ भिडियो देखिरहनु भएको छ, कसले कता कता बोकेर ल्यायो भन्नुभयो अनि ल हेर्नु साथीहरू यस्तो रमाइलो छ होइन। यहाँनिर चाहिँ पुरा अब यहाँनिर चाहिँ अब हामीले चाहिँ पुरा खतरा चिजहरू मगाएको छौँ, एकछिन हेर्दै जानुहोस् होइन। यस्तो दामी मगाएको छौँ नि होइन, यस्तो खाने हो खाने जन्मेको भने जस्तै हो क्या। होइन म त यत्तिकै छु, अलिक परै बस्छु तरिका। अनि यस्तो रमाइलो ठाउँ छ होइन, तपाईँहरूले देख्नुभएको भएन होइन। अब यो पछि बर्खामा त झन् रमाइलो हुन्छ, पानी पर्दै गरेको हुन्छ होइन, सबैजना यहाँ हुन्छन् मान्छेहरू। अनि यहाँनिर चाहिँ बर एकदम सुनसान ठाउँ छ, कोही नोइसको पनि प्रब्लम भएन, घ्याङगुङ घुङगुङको पनि प्रब्लम भएन, हल्ला पनि भएन। अनि जो जो आउनुहुन्छ खाने जति मुनि पनि बस्नुहुन्छ, माथि पनि बस्नुहुन्छ, फेरि एकअर्कालाई डिस्टर्ब पनि गर्नुहुन्न होइन। यस्तो दामी चाहिँ योभन्दा राम्रो ठाउँ कहाँ आउनु हो हामी होइन, कहाँ आउनु योभन्दा राम्रो, यस्तो राम्रो ठाउँ छ, चिलमा आनन्दसँगले बस्ने हो। ल हेर्न सक्नुहुन्छ, कन्टिन्यू ब्लग हेर्दै जानुहोस् होइन। यस्तो दामी छ, अब यहाँ बसेर अब हामीले के मगाएको छौँ, अब के खान्छौँ होइन, के खान्छ सर? चिसो चिसो खाने हो, चिसो पनि मगायो नि वर नि, यहाँ छ है हाम्रो गोब्रै ए त्यहाँनिर यहाँनिर बबालसँगले बस्ने हो। कस्तो लाग्यो हिरो हो यो चाहिँ हिरो है, हाम्रो यो कुर्सीमा भएको उसमा भएको चाहिँ हिरो हो, बबाल लाग्यो मलाई चाहिँ, मलाई लाग्यो दामी छ है। आनन्दले लिने यहाँ आएपछि फेरि मलाई निन्द्रा लाग्छ यार, आनन्द रुम पनि छ, रुम लिने हो त होइन, यहाँ त त्यस्तो त्यो रुम भनेको चाहिँ यस्तो टाढाबाट आउने मान्छेलाई चाहिँ अब अभर परेर बस्नलाई चाहिँ राखेको हो त्यो रुम। कपल्सहरूलाई चाहिँ यहाँ रुमको व्यवस्था पनि छ, सबै थोक छ, यहाँ बस्न खान चाहिँ एकदम आनन्द छ, सिन भन्नुहुन्छ नि एकदम बबल नेचुरल दामी सिन छ यहाँ चाहिँ। सही हो दामी छ। यताबाट आएको है हामी, अहिले हामी आउँदा चाहिँ यताबाट आएको, कस्तो लाग्यो होइन कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस् होइन। हामी लामो भिडियो चाहिँ बनाउँदैनौँ आज होइन, छोटो छोटो भिडियो बनाउँछौँ, आज बाटोको चाहिँ लामो भयो होला। अब बाटोको पनि फेरि कस्तो दामी छ नि त बाटो, फेरि होइन आएर यो बाटो फेरि आएर डबल खिच्न पनि सकिँदैन। अनि आजको भिडियो चाहिँ यसरी नै चिलमा गर्नु, यो त ओए तर म त ढेसीमा त भाँचिन्छ होला त हौ, तँ त धेरै खाएर मोटा कि छेस, तँलाई त हाई आयो त। ल कन्टिन्यू ब्लग, अब यहाँ अब हाम्रो खानेकुरा आएपछि चाहिँ हामी गर्छौँ, खानेकुरा चाहिँ यताबाट आउँछ चढेर है। कन्टिन्यू ब्लग ल साथीहरू, अब हाम्रो चाहिँ स्पेसल यहाँ हाम्रो हिरोले, हिरो नै भनौँ म यहाँको हिरो हेन्सम हो नि अरे होइन, उसले चाहिँ यहाँ चटपट्टै बनाएर स्पेसल ल्याउँदै हुनुहुन्छ। अलिकति चिसो स्प्राइट पनि ल्याइदिनु ल, कोक छ कि स्प्राइट छ? दिन ल्याउनु दामी छ। ए होइन हजुर ल दामी है, यस्तो दामी हुन्छ नि यहाँको चटपटी, हेर्दा यस्तो भए पनि चटपटी राम्रो छ। अब भाइ थुकाइसक्यो, थुकै आइसक्यो यसलाई त, थुकै आउँछ यसको त, थुक पनि फेरि कति आउँछ साथीहरू, पुस्दा पुस्दै हैरान भइसक्यो म, के छ खुवा पुस्नुपर्छ बबल बबा त फेरि चाउचाउ चाउचाउ सबै हालेको हुन्छ यहाँनिर। हाम्रो चाहिँ यस्तै हो, चिलमा मस्ती होइन, हिजो बुढाबुढीले कच्चो खायो, जस्तो खाए पनि चटपटे भनेको चाहिँ चटपटे नै हो।
हजुर चटपटी खानुहोस्। चटपटी नखाएको कति दिन भयो? हो अस्ति खाएको थिएँ। हजुर चटपटी त दामी छ। यहाँ चाहिँ चटपटी मात्रै खान आउँदा पनि हुन्छ क्या? यस्तो मिठो मुनि पनि चटपटी खानु मात्र आउँदै हुन्छ होइन कतिजना त। यो एरियाको लागि चाहिँ यो ठाउँ चाहिँ दामी हो क्या चटपटी खानलाई होइन। मस्त यहाँनिर ढल्किन पनि पाइन्छ है। तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु। मस्त बस्छु बस्छु चटपटी खानु भएन के भयो? त्यस्तो काम चाहिँ भएन। के त्यस्तो काम भएन? पोख्ने काम ए झर यो अलिअलि पु यस्तै हो नि ल झरिहाल्छ नि। चमेस च्यानो छ नि त बाबा ए अघि चाहिँ आउनु न भन्दा नआउने अरे अहिले चाहिँ आउने अरे फेरि बाबा छ यसो गर्ने बुढा बुझेको होइन त्यो गरेको होइन फोटो खिचेको बगाएर हिजो लिफ्टमा पनि गएर आउँदै दिइहाल्नु भयो। उता भाइलाई देखाउनु न भाइले ल्याउँदै हुन्छ भाइले कोक लिएर आउँदै हुन्छ किसो रहेछ नि होइन बवाल है है दामी भयो ल झन्डै खाकैमा त देखाउँछन् भन्नुहुन्छ होला फेरि तपाईँहरू पनि आउनु न यस्तो राम्रो राम्रो ठाउँमा होइन तपाईँहरू पनि आएर खाएको नि त हामी खाएको नहेर्नेले बाटोको हेर्नु बाटोको नहेर्नेले यताको हेर्नु होइन कुरा त्यही हो अझै मगाउँ भाइ पुग्दैन फेरि हाम्रो सब्सक्राइबर पनि हुनुहुन्छ है यहाँको सबैजना प्राय सब्सक्राइबरै हुन्छ सबैले हेर्नुहुन्छ भिडियो मैले फेरि यहाँ सबै चिन्नुहुन्छ हिजो पनि बुढाबुढी मजाले खायो भ्यालेन्टाइन मनायो आज पनि बुढाबुढी मजाले खाँदै बस्दैछ अहिले भएछ नि फेरि मगाउला मगाउनु जानुभयो फेरि के अरे के अरे के अरे के गरे त्यो नाचेको किन नाच्नु भएको यस्तो रमाइलो ठाउँमा आएर नाच्नु पर्ने नसक्न यहाँ फेरि अब हामीले डबल चटपटे मगायौँ फेरि एउटा खाइसकेर दामी रहेछ ल झन् दामी आएछ अघि भन्दा राम्रो आएछ अब अघिको चाहिँ अलिक सस्तो हो यो चाहिँ अलिक महँगो हो अनि त्यो अघि खाएको प्लेट लैजानु ए ल ए हुन्छ हुन्छ भाइ अहिले एकैचोटि लैजाऊ न चटपटे चाहिँ बबाल छ होइन हामीले चटपटे चाहिँ अब्बर अघिदेखि खाइरहेछौँ त म त अघि नै अगाएको थिएँ फेरि रस्ता यो भयो है गाँचो छ यस्तो खा कोक भएपछि चटपटे भन्नु न बदाम गाजर जडाबुडी काँक्रा है धनियाँ टमाटर सब थोक हालेको क्या मसला पनि एकदम दामी छ धनियाँ पनि छ है दामी छ
मुखमा हाल्दा पनि बरामै आउने क्या कस्तो दामी बाबा खाने मान्छेलाई खाइदेऊ बुढी चाहिँ भन्नु त भएन क्या तपाईँले हो बब्बासँग हामी खाइरहेको छौँ मजा आयो तपाईँसँग बसेर खानु मजा आउँदैन हो ए मसँग बसेर खाइस भने त के मजा आउँछ आउँछ नि मजा आउँछ खाने हो बस्ने हो भ्यालेन्टाइन डे लागिरहेको थियो मलाई लास्ट आनन्द मात्रै आइरहेछ भन्नु एकजना साथीले कमेन्ट गर्नु भएको थियो भाइ बहिनी सधैँ यसरी नै माया गर्नु है भन्नु चटपटी खुवाएर सधैँ माया हुन्छ नि म चटपटी सधैँ म भातको साटो पनि खुवाइरहन्छु नि होइन त्यस्तो होइन सधैँ यसरी नै माया गर्नु यसरी नै हाँसी खुसी हुनु भनेर कमेन्ट गर्नुभएको थियो अनि एकजना साथीले चाहिँ भाइ सबै राम्रो छ मायाभन्दा ठुलो गिफ्ट होइन अनि त्यो धेरै माया गर्नु हुँदो रहेछ खुसी लाग्यो भनेर कमेन्ट गरिरहनु भएको थियो थ्याङ्क यू जो जसले कमेन्ट गर्नुभएको छ उहाँहरूलाई किनभने मेरो मन बुझिदिनु भयो मेरो दिल बुझिदिनु भयो है राम्रो ल कन्टिन्यू ब्लग होइन अब हामी निस्किन्छौँ यति खाएर होइन ल साथीहरू अब चाहिँ हामी निस्केर गएको यहाँबाट होइन यहाँ आयौँ बस्यौँ अब यतातिरको सिनहरू देखि नै हाल्नु भयो होला होइन यहाँ हेलमेट तार हाम्रो हिरो पुरा हिरो भएर निस्किँदै हुनुहुन्छ अब हामी चाहिँ यहाँबाट निस्केको है अब म चाहिँ यहाँको अलिकति उकालो ओह्रालो देखाउँछु ल साथीहरू होइन अब चाहिँ खाइयो होइन यस्तो मजाले हानियो मजाले खाइयो पनि चटपटै हानियो पनि अब हिँड्ने हो यहाँनेरि चाहिँ पुरा चलिरहेको रहेछ दाजुहरूको काम होइन बाटो चाहिँ एकदम राम्रो बनाउँदै हुनुहुन्छ अब के गर्नु यस्तो छ बाटोलाई हेर्नुहोस् है यहाँ लडियोला है कान्छी हँ समाते लडलिस है यस्तो जङ्गलको बिच आठ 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 झन्डै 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 लडियोला है यस्तो बाटो छ यो बाटोमा त साथीहरू हेर्न सक्नुहुन्छ होला है कस्तो बाटो आएको छौँ हामी आठ लडियोला है लडियोला है कान्छी लडिस भने त फेरि म त लुते ज्यान गरेको मान्छे फुत्त उठिहाल्छु त मोटी न मोटी छेस स्कुटीले नै थाम्दैन स्कुटी यसलाई यसलाई लिएर हिँड्नु भने सातचोटि पङ्चर हुन्छ हेर साथीहरू ल साथीहरू यहाँनिर हेर्नु होइन ल कस्तो बगाल छ है बगाल छ सिन यस्तो दामी छ होइन यहाँनिर चाहिँ हामी यस्तरी अब के गर्नुपर्छ होला यहाँको सिन हेर्न सक्नुहुन्छ होइन लड्न आँट्यो यहाँ हेर्नु सिन यस्तो दामी छ उहाँ पर बाटो पनि छ ओ बाटो छ त्यहाँनिर चाहिँ म देखाइदिन्छु ल यी हेर्नु ल बाटो यो चाहिँ उता जाने बाटो हो यस्तो ओह्रालो छ यो ओह्रालो चाहिँ ल हेर्न सक् अब कत्रो ब्रेक लाएन भने त फुत्रो जान्छ नि है अँ यहाँनिर चाहिँ यस्तो ओह्रालो छ कि यो ओह्रालो त फेरि चिप्लिन्छ प्लास्तैसँग लिएर ऊ सेतो बिरालो म्याउ म्याउ बिरालो है भागो बिरालो ए बिरालो ओए तरिका ल साथीहरू देखिहाल्नु होला ओह्रालो अघि झ अघि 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 उकालो गएको त्यही हो है दामी छ अँ अब हामी ऊ त्यो बाटो हुँदै जान्छौँ ऊ त्यो बाटो यहीँबाट छिराउँदा नि हुने रहेछ अन्त अनि जाँदैन ल दामी सिन होला दामी लाग्यो है मलाई त ठाउँ चाहिँ है अब सिन चाहिँ कस्तो आएको छ त्यो चाहिँ कमेन्ट बक्समा यसो लेखिदिनु होइन मजा आउँछ यस्तोमा यता चाहिँ कहाँ जान्छ होला है देउराली चोक अरे तर चोकै छैन यहाँनिर यहाँ त राति त भुतहरू मात्र हुन्छ होला होइन यो हात्तीको चाहिँ आतङ्क लास्टै आतङ्क ठाउँ हो नि फेरि यो त बाफ्रे बाफ्रे यहाँ चाहिँ धेरै हुन्छ अरे है हात्ती डेन्जर छ है घना जङ्गल छ नि अरे यो त यो जङ्गलमा त डर लाग्छ मलाई पनि यहाँनिर त सुनसान छ फेरि एउटा मान्छे हुँदैनन् फेरि यस्तो बाटो यस्तोमा चाहिँ गाडी बिग्रियो भने चाहिँ डेन्जरै हुन्छ ल साथीहरू अब यहाँबाट फर्किने त अब के देखाउनु अघि आएकै बाटो हो अघि हेरि नै हाल्नु भयो साथीहरू अब चाहिँ हामी घर आइपुग्यौँ होइन घुम्यौँ ओर्यौँ आनन्दले घर आइपुग्यौँ अनि कस्तो लाग्यो आजको ब्लग होइन अब हामीले ब्लग यहाँ सुरु गऱ्यौँ है भनेपछि ऊ गाडी पनि आइदिइहाल्छ अनि अब आज गोब्रोको क्वालिटी मतलब भनौँ न गोब्रोबाट खिचेको जुन थियो सिन
सिन चाहिँ कस्तो लाग्यो सबैजनाले कमेन्ट गरिदिनु होइन. आज गोब्रोबाट चाहिँ दामी दामी बाटोको सब खिचेको छौँ हामीले होइन. आयो आजको भिडियो मन पर्यो होला होइन भन्दै आजको भिडियो चाहिँ यहीँ स्थगित गरेर भोलि चाहिँ बाबा इन्जोय भिडियो आउँदैछ हेर्नु होला होइन. बाबा अब आजको लागि चाहिँ बाई बाई.